कानुनको नजरमा सबै एक हुन्छन्। के तपाईँले घुसेर अपराध गरेको के? यो त पक्कै पनि हुन सक्दैन। म एक प्रिन्सिपल भएर घुस लिन्छु भनेर तपाईँले कसले भन्यो? त्यो तपाईँलाई जरुरी छैन। के तपाईँले अपराध गरेको हो कि त? होइन होइन हो, मैले अपराध गरेको हो। मैले पैसा लिएर धनीलाई सिट दिएँ, तसँग के सबुत छ? यो सबुत यहाँ छ, मसँग सबुत। तैँले विद्याको नाममा, पैसाको नाममा विद्या बेचिसक्यो, अब म पैसाको नाममा त्यो दर्जाका लागि खुलासा गर्छु। तँलाई गद्दार, मलाई धोका दिन्छस्? Don't you dare, Mr. Roshan. आफ्नो मतदाता लागि आफ्नो जीवनसँग खेलवाड गर्ने मानिसले समाजबाट होइन संसारबाट बाहिर निकाल्नुपर्छ, अनि मात्र हाम्रो देश विकसित हुनेछ। धन्यवाद, तपाईँहरू बिना यो सम्भव हुने थिएन। प्रहरीमाथि विश्वास गर्नु हरेक एक सचेत जनताको कर्तव्य हो। ए जम जम हुन्छ। नमस्कार सर। नमस्कार। ए आमा बस्नुहोस् न। होइन भोज खानाको खुवाउने चिकन रोस्ट भए मात्र हामी तपाईँको छोरीले चाहिँ यो अवसर पाएको छ, तर तपाईँहरूको छोराले पाएको छ। सुनिस खुब 90% कम 90% कम भनेर छैन, पाएछ अन्त एडमिसन देखिस मेरो पढ्नको कल your mom you make makeup in me not doing and you admission is not getting waha meri chori ra mero barsha dekhi ko mehnat ko phal aaja hamle paeka chhau हो आमा, मैले बच्चादेखि गरेको मेहनतको फल पहिला गरेँ भनेर धेरै हेपिएँ कि मैले आज यस्तो राम्रो कलेजमा एडमिसन पाएर मैले मेरो मेहनतको फल पाएकी छु। म धेरै खुसी छु आमा, म धेरै खुसी छु। म पनि छोरा र छोरीमा विवाद गर्थे, तर आज मेरै नातिनीले मेरो Now it's sorry and missing getting girl going and party doing by time don't wasting तपाईँहरूको एमएलए एउटा न्युज छ के हो नि त्यो? तपाईँहरूले होइन पहिला घुस दिने, तपाईँहरूको पछाडि सरप्राइज छ। खुब पैसा उडाउने हावा चढेको थियो होइन, अब हिँडिएको हावा खान ससुराले जाने नि त। राम्रो भयो, अन्याय भएको मान्छेले न्याय पायो। मेरो बुहारीको अङ्ग्रेजी चाहिँ कहिल्यै सुध्रिनु भएन ल। आशा अब दुबई देशका महा शत्रु हुन् भ्रष्टाचार अपराध भ्रष्टाचार अपराध भ्रष्टाचार महापाप भ्रष्टाचार महापाप भ्रष्टाचार महापाप